सो एभ्रीवन वेलकम ब्याक टु पारङ तामाङ ब्लग. आजको भिडियो चाहिँ केको बारेमा हो भनेर चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला है. भिडियो स्टार्ट गर्नु अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है. सो लेट्स स्टार्ट टु द पोइन्ट. टपिक चाहिँ स्कलरसिपको बारेमा हो है. यो चाहिँ अर्को स्कलरसिपको बारेमा, यो चाहिँ मेक्स जापान स्कलरसिप भन्छ. सो यो यही स्कलरसिपको बारेमा चर्चा गर्नेछु है. सो अब यो भिडियोतर्फतिर लागौँ. एकजना ब्रोले कमेन्ट गर्नुभएको रहेछ है, नारायण गौतम ब्रोले, दाई मेक्स फर 2023 and 2024 कहिले खुल्छ र कसरी अप्लाई गर्ने भनेर. सो थ्याङ्क यू फर यर कमेन्ट ब्रो है. सक्दो म तपाईँलाई डिटेल्स दिने कोसिस गर्नेछु. सो यो स्कलरसिप चाहिँ जापान सरकारले खोलेको है, जुन स्कलरसिप चाहिँ विदेशीहरूको लागि हो, नेपाल मात्र नभएर अरू कन्ट्रीको लागि पनि हो. र यो स्कलरसिपमा चाहिँ कसरी अप्लाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ, फर्स्टमा त तपाईँसँग यो स्कलरसिप अप्लाई गर्नुको लागि चाहिँ तपाईँलाई बेसिक निड्सहरूको जरुरी हुन्छ है. जस्तै कि फर इक्जाम्पल भनौँ, तपाईँको क्वालिफिकेसन भयो, तपाईँको एज भयो, तपाईँको डकुमेन्ट्स, यो सबै सम्पूर्ण कुराहरू चाहिन्छ है. बेसिकली यो चाहिँ कुन कुन लेभलको स्टुडेन्टहरूलाई अप्लाई गर्न सक्नुहुन्छ भने, अन्डर ग्रेजुएट लेभल फर ब्याचलर, मास्टर, पिएचडी, ट्रेनिङ एन्ड रिसर्चहरूले अप्लाई गर्नु गरेको छ है. फर्स्टमा चाहिँ म अन्डर ग्रेजुएटको बारेमा दिन चाहन्छु, किनकि प्लस टू सक्ने बित्तिकै विदेश जानेहरू चाहिँ धेरै हुन्छ, त्यसैले म प्लस टूकै बारेमा कुरा गर्छु. र प्लस टू मात्र नभएर मास्टर्स पिएचडीको पनि प्रोसेस पनि सेमै नै हो है. प्लस टूबाट अप्लाई गर्नुको लागि चाहिँ तपाईँले कोर्स चाहिँ 60-80% हुनुपर्छ है. 60 एभभ हुनुपर्छ, 60, 70, 75, 80 होइन, जति भए पनि हुन्छ. ग्रेडिङको हिसाबले कुरा गर्नुपर्दा बी एभभ हुनुपर्छ, बी प्लस, ए प्लसहरू उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ. यो अप्लाई चाहिँ तपाईँहरूले गर्ने, यानि कि आफै बुझेर आफै गर्ने हो. त्यही चिनेको कन्सल्टेन्सी छ भने कुनै कन्सल्टेन्सीले पनि यो स्कलरसिपको बारेमा गरिरहेको हुन्छ है, त्यो पनि तपाईँहरू आफै बुझ्नु होला. यो आफै गर्ने तरिका चाहिँ के हो, अनलाइनमा फर्महरू हुन्छ है. तपाईँले जापानको प्रोफेसर भनौँ न, जापानको कलेजहरूसँग कन्ट्याक्ट गरेर, प्रोफेसरहरूसँग कन्ट्याक्ट गरेर अप्लाई गर्न सकिन्छ. र तपाईँहरू आफै नेपालको जापान एम्बेसीमा गएर मेक्स स्कलरसिपको बारेमा बुझेर अप्लाई गर्न सकिन्छ है. यो स्कलरसिप खोल्ने डेट चाहिँ कहिले हो भने, अप्रिलमा खुल्छ, ठ्याक्कै अप्रिलमा खुल्छ. र अनि अप्रिलमै तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ. अप्रिलमै तपाईँले अनलाइन फर्महरूदेखि लिएर सबै कुराहरू प्रोसेस गर्नुपर्ने हुन्छ. र जुलाईमा चाहिँ मेक्सको इक्जाम हुन्छ, अनि इक्जाम भएको एक दुई महिनापछि चाहिँ तपाईँको रिजल्ट आइ नै हाल्छ. यो इक्जाम चाहिँ तपाईँको रिटर्न र इन्टरभ्यू हुन्छ है. रिटर्न पनि हुन्छ, अनि त्यसपछि साथमा तपाईँले रिटर्नमा पास भयो भने इन्टरभ्यू हुन्छ है. इन्टरभ्यू पनि पास गर्नुपर्ने हुन्छ. यो इक्जाम प्याटर्न चाहिँ 3 टाइप्सको हुन्छ है. फर्स्ट नम्बरमा आउँछ ह्युमेनिटिज एन्ड सोसल साइन्स इक्जाम हुन्छ, इङ्ग्लिस, म्याथमेटिक्स, जापानिज. जापानिज भाषा चाहिँ अब आए पनि हुन्छ, नआए पनि हुन्छ. यसमा जेएलपिटी, आइल्स अनि टोफेलहरू चाहिन्छ भन्ने छैन. यदि तपाईँसँग छ भने तपाईँको यो प्लस पोइन्ट हुन्छ. यसै गरी दोस्रो नम्बरमा आउँछ नेचुरल साइन्स फर इन्जिनियरिङ कोर्स. यो चाहिँ इन्जिनियरिङ कोर्सहरूको लागि हो. इक्जाम हुन्छ इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री एन्ड जापानिज ल्याङ्ग्वेज हुन्छ. र यसै गरी आउँछ 3 नम्बरमा नेचुरल साइन्स फर मेडिकल कोर्स. यो चाहिँ मेडिकल कोर्सहरूको लागि हो. इक्जाम हुन्छ फिजिक, केमिस्ट्री, इङ्ग्लिस, बायो एन्ड जापानिज. टाइम र ड्युरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अन्डर ग्रेजुएटको लागि चाहिँ 4 वर्ष हुन्छ, त्यसमा इन्क्लुडिङ 1 इयर जापानिज ल्याङ्ग्वेज है. मेडिकल कोर्सहरूको लागि चाहिँ 7 इयर्स हुन्छ, इन्क्लुडिङ 1 इयर जापानिज ल्याङ्ग्वेज. र यो स्कलरसिपको बारेमा चाहिँ तपाईँहरू आफै अनलाइनमा गएर बुझ्न सक्नुहुन्छ. मेक्स स्कलरसिप 2023-2024 लेखेर सर्च गर्न सक्नुहुन्छ है. यहाँ ठ्याक्कै आउँछ फर्स्ट पेजमा, यहाँ जापानिज गभर्मेन्ट मेक्स स्कलरसिप फर 2023-2024 सम्पूर्ण डिटेल्सहरू पिडिएफ फाइलमा आउँछ. अब यस्तो टाइपको प्याटर्नहरू आउँछ. डिफिनेसन अफ अन्डर ग्रेजुएट स्टुडेन्ट भनेर आएको छ. यहाँ ठ्याक्कै फिल्ड अफ स्टडी सोसल साइन्स एन्ड ह्युमेनिटिजको बारेमा आएको छ. नम्बर 2मा आउँछ नेचुरल साइन्स, यो सबै लिएको छ. यहाँ प्रिपरेसन, एजुकेसन एन्ड स्टडी एट युनिभर्सिटी भनेर पनि लिएको छ है. युनिभर्सिटी एजुकेसनहरू सबै लिएको छ यहाँ टाइपको सबै डिटेल्सहरू, सम्पूर्ण डिटेल्सहरू छ. यु क्यान सी है. एजको कुरा गर्नुपर्दा अन्डर ग्रेजुएटको चाहिँ सबैसम्म तपाईँले ग्याप हुनुहुन्न है. यदि तपाईँको ग्याप एकाडेमीमा ग्यापहरू छ, यताउता छ भने त्यसको लागि चाहिँ अलिकति गाह्रो पर्न सक्छ. त्यसैले सबैसम्म ग्याप चाहिँ हुनुहुन्न. अन्डर ग्रेजुएटको लागि एज चाहिँ 17-24 को बिचमा हुनुपर्छ है. अनि मास्टर्सको लागि चाहिँ 35 भन्दा बिलो, पिएचडीको लागि पनि 35 बिलो, मास्टर्स पिएचडीको लागि चाहिँ 35 बिलो हुनुपर्छ है. सो यही कुराहरू थियो. स्कलरसिपमा आएपछि चाहिँ काम गर्नु मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि होला तपाईँको मनमा है. काम गर्नु अभियसली काम गर्नु मिल्छ है, काम गर्नु नमिल्ने भन्ने कुरा हुँदैन. काम
गर्न मिल्छ तर तपाईँले कलेज र स्कुलहरूलाई सोध्नुपर्ने हुन्छ 28 घन्टा काम गर्न पाउनुहुन्छ है सो यही कुराहरू थियो नेक्स्ट स्कलरसिपको बारेमा अन्य स्कलरसिपहरू पनि खोलेको छ जस्तै कि जापानी ह्युमन रिसोर्सेस यानि कि जापानी एनआरएन संस्थाहरूले पनि स्कलरसिपमा पढ्ने चाहनेहरूलाई चाहिँ स्कलरसिपमा पढाइरहेको हुन्छ सो त्यतातिर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ मेरो हिसाबको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ अर्को स्कलरसिपमा आएको अगाडिको भिडियो पनि मैले भनेको छु है म कुन चाहिँ स्कलरसिपमा आएको भनेर म चाहिँ जापानको खाइसियाले स्कलरसिप दिएर आएको है म चाहिँ यो मेक्स्ट स्कलरसिपबाट आएको होइन म आएको स्कलरसिपको डिटेल्सको बारेमा चाहिँ मैले अगाडिको भिडियोमा सबै कुराहरू मैले डिटेल चाहिँ भनेको छ है त्यही मार्फत पनि आउन सक्नुहुन्छ सो आजको भिडियो यही नै थियो तपाईँहरूले कतिको युजफुल लाग्यो फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला थ्याङ्क यू सो मच बाई बाई सायनारा